जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन, दण्ड पाउनु पर्दैन। जतिसुकै शक्तिशाली होस्, जुनसुकै पदमा बसेको होस्, हातमा ताकत होस्, कलम होस्, नागरिकता बनाउनलाई कृत्य गर्छ भने फलानु दलसँग जोडिएको छ, त्यसकारणले गर्दा कृत्य गरे पनि उसको कृत्य माफी हुन्छ, चल्छ। जतिसुकै शक्तिशाली होस्, जुनसुकै ताकत भएको होस्, आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारबाहीको दायरामा आउनु पर्दैन, कानुनले कारबाही गर्नु पर्दैन। यो भन्दा नालायक, यो भन्दा गतिहीन, यो भन्दा जवाफदेहिता विहीन सरकार इतिहासमा कहिल्यै थिएन, जसको न कान छ न आँखा छ। कहिले सुन्छ सरकार? त्यसैले शून्य समयको के भ्यालु? चाहे जग्गा मिच्ने होस्, जग्गा हडप्ने होस्, चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्, यताको होस् उताको होस्, जुनसुकै दलको होस्, दलभन्दा बाहिरको होस्, जतिसुकै शक्तिशाली होस्, कसैले पनि उन्मुक्ति पाउनुहुन्न। एउटा सर्वसाधारण नागरिकले, एउटा नेपाली नागरिकले जे गर्दा दण्ड पाउँछ भने शक्तिशालीलाई पनि त्यो कानुन त्यसरी नै लागू हुनुपर्छ। प्रधानमन्त्रीले त्यो सिंहदरबारभित्र प्रधानमन्त्रीको कुर्सीमा बसेर दिनको 10 देखि 5 बजेको समय, जसरी एउटा कुनै संस्थाको प्रमुखले, जसले संस्थाको नेतृत्व गरेको हुन्छ, दिनको निश्चित समय आफूले दिएको जिम्मेवारी भन्दा बाहेक अरू कुनै जिम्मेवारीको बारेमा चिन्तन गर्दैन, सोच्दैन, त्यसैलाई प्राथमिकतामा राख्छ। नेपालको प्रधानमन्त्रीले पनि त्यसै गरिकन काम गर्नै पर्छ। त्यसपछि मात्रै त्यो उपलब्ध भएको समयको बिचमा गरिने छलफलले समस्या पनि देखाउँछ, समस्याको पहिचान पनि हुन्छ, समाधान कसरी खोज्ने भन्ने कुरा पनि जान्छ र त्यसैले हामीलाई टुङ्गोमा पनि पुर्याउँछ। काम गर्ने तरिका नबदलिकन फरक परिणाम आउँदैन। उही काम गरेर फरक परिणामको अपेक्षा गर्ने कुरा केवल मूर्खता मात्रै हुन्छ। त्यसको सुरुवात स्वयं प्रधानमन्त्रीबाट गरिनुपर्छ। नागरिकहरूको बिचमा अर्को भएको ठुलो आक्रोशको विषय भनेको सुशासनको विषय हो। सुशासनको सन्दर्भमा हाम्रा संवैधानिक निकायहरूले अत्यन्त पारदर्शी ढङ्गले नै काम गर्ने हो। यो सरकारको कुरा मात्र होइन, राज्यको अरूको निकायहरूको पनि त्यत्तिकै दायित्व छ। संविधानले सृजना गरेका संस्थाहरूले पारदर्शी ढङ्गले काम गर्नुपर्नेछ। उसको विश्वसनीयतामाथि पनि प्रश्नहरू उठेका छन्, ती विश्वसनीयताले काम गर्नुपर्नेछ। सम्मानित अदालतको पनि यसमा भूमिका छ, संसदीय समितिहरूको पनि भूमिका छ, तर फेरि पनि सबभन्दा ठुलो भूमिका सरकारकै छ। सरकारले सुशासनको सम्बन्धमा मैले काम गरेँ भनेर हुँदैन। सरकारले गरेको कामहरू नागरिकले महसुस गर्न पाउनुपर्छ। नागरिकहरू आफैले त्यो कुरालाई नजिकबाट निहालेर हेरेका हुन्छन्। सरकारले गरेको काममा कुनै पूर्वाग्रह नहोस्, तर सँगसँगै सरकारले गरेको काम, सुशासनका निम्ति गरेका पहल कदमीहरू कतैबाट प्रभावित पनि नहोस्। प्रहरी, प्रशासन, अड्डा लगायतका कुराहरू कुनै खालका लोकरिजाइका निम्ति, कुनै स्टन्टबाजी गर्नका निम्ति, कुनै पत्र पत्रिकाको हेडलाइनमा आउनका निम्ति उसले कुनै पनि निर्णयहरू नगरोस् भन्ने कुराको स्वाभाविक रूपमा अपेक्षाहरू रहन्छ। यसो गर्दै गर्दा संसदको पनि पूर्ण रूपमा सरकारलाई साथ रहनुपर्छ। हाम्रो पनि डबल स्ट्यान्डर्ड हुनु हुँदैन। हामीले पनि घटना हेरेर, प्रकरण हेरेर आफ्ना निर्णय, आफ्ना मतहरू बनाउनु हुँदैन। जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन, दण्ड पाउनु पर्दैन। जतिसुकै शक्तिशाली होस्, जुनसुकै पदमा बसेको होस्, हातमा ताकत होस्, कलम होस्, नागरिकता बनाउनलाई कृत्य गर्छ भने फलानु दलसँग जोडिएको छ, त्यसकारणले गर्दा कृत्य गरे पनि उसको कृत्य माफी हुन्छ, चल्छ। जतिसुकै शक्तिशाली होस्, जुनसुकै ताकत भएको होस्, आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारबाहीको दायरामा आउनु पर्दैन, कानुनले कारबाही गर्नु पर्दैन। त्यसैले सुशासनको आजको दिनको मन्त्र बनेको कानुनको शासन, विधिको शासन, चाहे जग्गा मिच्ने होस्, जग्गा हडप्ने होस्, चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्, यताको होस् उताको होस्, जुनसुकै दलको होस्, दलभन्दा बाहिरको होस्, जतिसुकै शक्तिशाली होस्, कसैले पनि उन्मुक्ति पाउनुहुन्न। एउटा सर्वसाधारण नागरिकले, एउटा नेपाली नागरिकले जे गर्दा दण्ड पाउँछ भने शक्तिशालीलाई पनि त्यो कानुन त्यसरी नै लागू हुनुपर्छ। जुनसुकै अवस्थामा पनि, जुनसुकै अर्थमा पनि नेपाल सरकारले यो बाटो यसरी समात्दै गयो भने बल्ल एउटा विश्वासको वातावरण बनाउन सक्छ। अनि सँगसँगै राज्य भएको उपस्थितिको भरोसा दिलाउने कुरा, सुशासन सँगसँगै राज्यको उपस्थिति दिलाउने कुरा, केही विशिष्ट प्रकरणहरूका सन्दर्भमा
मेरो राज्यले मेरो सरकारले के गरिरहेको छ नागरिकले हेरिरहेको हुन्छ। हामी यो संसदमाबाट सुन्न चाहन्छौँ सम्माननीय प्रधानमन्त्रीकै मुखबाट जाजरकोट रुकुममा भूकम्प पीडितहरूको अहिले अवस्था के छ भन्ने कुरा पत्र पत्रिकामा आउन छोडे भनेर तिनका बारेमा हामीले सोच्न छोड्यौँ, हामीले छलफल गर्न छाड्यौँ। राज्यले त्यसका बारेको संवेदनशीलता गुमायो भने राज्य हुनुको अर्थ हुँदैन। हामी विपिन जोशीका बारेको कुरा यहाँ बसेर थाहा पाउन चाहन्छौँ। हामी यो बेलामा रुसमा अलपत्र परेका नेपाली युवाहरू फर्काउनका निम्ति सरकारले गरेको प्रयास अपुग भयो, अपर्याप्त भयो। त्यसका निम्ति थप काम गर्नुपर्छ। ती जसरी लगेका हुन् त्यो लानेहरू एउटा ठगलाई छाड्नु पनि हुन्न, एउटाले दण्ड पनि पाउनुपर्छ। तर तिनका निम्ति सम्पूर्ण प्रयास लाउनुपर्छ। एउटा आमाको आँखामा बगेको आँसु पुछ्नका निम्ति राज्यले सम्पूर्ण ताकत लगाउनुपर्छ, अनि बल्ल राज्य भएको अनुभूति हुन्छ। सडक दुर्घटनामा मरेका मानिसहरूका बारेमा मर्छ, रिपोर्ट बन्छ। सहकारीबाट ठगिएका मानिसहरूका बारेमा रिपोर्ट बन्छ। ती सबै रिपोर्टहरू दराजमा गएर थन्किएर बसेका छन्। हामी हेर्न चाहन्छौँ यो अधिवेशनको दौरानमा सरकारले गरेको काम। अनि सरकारका मन्त्रीहरूले यहाँ उभिएर मैले यो रिपोर्ट पढेर यसको आधारमा यो 5वटा काम गरेँ भनेर त्यहाँ उभिएर हामी प्रश्न गर्न चाहन्छौँ, त्यहाँ उभिएर हामी सुझाव दिन चाहन्छौँ, त्यहाँ उभिएर परिणाम आएको हेर्न चाहन्छौँ। हामी सरकारलाई मद्दत गर्न चाहन्छौँ। किनकि आजको दिनको सरकारको कुरा मात्र होइन, सरकारमा बसेको कारणले गर्दा मात्र होइन। हामी यो बेलामा यतिखेर सानसाना कुराहरूको परिणामबाट नागरिकहरू खुसी भएको हेर्न चाहन्छौँ। झापादेखि यहाँसम्म आइपुग्दै गर्दा कतै जङ्गली हात्तीको कुरा छ, जसरी पहाडमा बस्ने साथीहरूले सधैँभरि बाँदरको कुरा गर्नुहुन्छ। माडीको किसानहरूले रातिको समयमा निकुञ्जभित्र गाडी कुद्ने व्यवस्था गरोस्। ठुरीको मानिसहरूले सामान्य मेरो त्यहाँभित्रको मेरो भन्सारको त्यहाँको स्तरोन्नति गरिदियो। कहीँ दुधको किसानको कुरा छ, कहीँ केराको किसानको कुरा छ। मैले खालि यति मात्र भन्न खोजेको यति साना कुराहरू छन् र यति डुएबल छन्, गर्न सकिने कुराहरू छन्। बसेर प्रधानमन्त्रीले मन्त्रीले एक ठाउँ बसेर यो कुरा गरौँ भनेर भन्दै गर्दा गर्न नसकिने कुराहरू छैनन्, असम्भव कुराहरू छैनन्, सम्भव कुराहरू छन्। स्रोत साधनले भ्याउने कुरा छ, नियम कानुनले दिएको कुरा छ, केवल इच्छा शक्ति चाहिएको छ। यी सानसाना कुराहरूबाट अहिले मैले शिक्षाको कुरा गरेँ, स्वास्थ्यको कुरा गरेँ। अब यही 5-6 महिना 6-7 महिनामा अहिले निराश भएको नागरिकले मेरो विद्यालयमा अलिकति सुधार देख्यो, विश्वविद्यालयको नियुक्ति सही ढङ्गले भएको देख्यो, ठगहरूलाई थुनिएको देख्यो, यता पूर्वाधारको कुरामा थोरै सुधार भएको देख्यो, सानसाना कुराहरू मात्र देख्यो भने त्यही नागरिकले फेरि राम्रो हुँदै गयो, राम्रो हुँदै जान थालेको छ, हिजोभन्दा आज राम्रो भयो भनेर भरोसा त्यहीँबाट जाग्न थाल्छ, त्यहीँबाट एउटा स्थिति बन्न थाल्छ। यसमा हामीले ध्यान दिनुपर्नेछ। र यसपछिको सबभन्दा महत्त्वपूर्ण विषय भनेको हाम्रो अर्थतन्त्रको विषय हो। राष्ट्र ब्याङ्कले हिजो मात्रै चालु आर्थिक वर्षको 6 महिनाको अहिलेको आर्थिक अवस्थाको प्रतिवेदन सार्वजनिक गरेको छ। हाम्रो रेमिटेन्स, हाम्रो पर्यटकहरूको आगमन, हामीले अहिले प्राप्त गरेको ऋण, हाम्रो ग्रान्ट, फरेन डिरेक्ट इन्भेस्टमेन्ट, सबभन्दा ठुलो कुरा हाम्रो फरेन करेन्सीको रिजर्भ, सबैमा अत्यन्त सन्तोषजनक स्थिति देखिएको तथ्याङ्कले देखाउँछ। 6 महिनामा करिब 7 खरब 32 अरब रुपियाँ, 33 अरब रुपियाँ रेमिटेन्सबाट आएको छ। म त्यो खाडीमा, मलेसियामा, भारतमा, अरू देशहरूमा गएर काम गरेर दुःख गरेर नेपाल पठाएर आजको यो अप्ठ्यारोमा नेपाल चलाइराख्नुभएका, नेपाल चलाउनका निम्ति खास नेपाल चलाउने ती तमाम गएका साथीहरूलाई हामीले कहिले पलायन भयो भनिदिएका छौँ, कहिले भाष्यो भनिदिएका छौँ। म यो संसदको रोस्टरमा उभिएर तीप्रति सम्मान प्रकट गर्न चाहन्छु। तिनले पठाएको, तिनको मेहनतको कारणले गर्दा आज हाम्रो त्यो इकोनोमी चलेको छ। तर सरकार यो आँकडा हेरेर मात्रै मक्ख परेर बस्यो भने चाहिँ हामीहरू डुब्छौँ। किनकि यही बेलामा आँकडाको अर्को पक्ष पनि छ। ब्याङ्कसँग अहिले कहिले नभएको पैसा छ, त्यति पैसा थुप्रिएको छ, तर कर्जा लगानी नै हुँदैन। जम्मा 4% वृद्धि छ। तपाईँ हामी सबै घुमिरहेका छौँ। सानो व्यवसाय गर्ने पनि टाटपल्टेको छ, ठुलो व्यवसाय गर्ने पनि सबैको हालत बेहाल छ। कोही मान्छे पनि ठिक भयो भनिरहेको छ। जुनसुकै सेक्टरमा जाउँ, रियल इस्टेटको सेक्टरमा जाउँ, म्यानुफ्याक्चरिङको सेक्टरमा जाउँ, एग्रो बिजनेस गर्ने सेक्टरमा जाउँ, स्मल इन्टरप्राइजेस गर्ने सेक्टरमा जाउँ, कहीँ कसैले पनि ठिक भयो भनेर भनिरहेको छैन। किनकि आन्तरिक अर्थतन्त्रमा ठुलो शिथिलता आएको छ। र यही बेलामा हामीले हेऱ्यौँ भने अहिले पनि सुन्ने समय मैले सुनिरहेको थिएँ, यति निरस हाम्रो अहिलेको अवस्था। हामीले यदि खास गरिकन पुँजीगत खर्च हामीले हेऱ्यौँ भने आज 6 महिना 24 दिन भयो यो आर्थिक वर्षको, पुँजीगत खर्च कति भएको छ भन्दा 19.21%, जबकि आजको मितिमा 50% कम्तीमा खर्च भइसक्नु पर्ने हाम्रो अवस्था हो। केन्द्रीय सरकारको जस्तो छ, स्थानीय सरकार र प्रदेश सरकारको पनि त्यस्तै छ। गएको 5-6 वर्षमा हामीले हेऱ्यौँ भने 60% कसैको पनि नआएको छैन। यो पुँजीगत खर्च हेर्दै गर्दा तथ्याङ्क कुरा मात्र होइन, पुँजीगत खर्च कम भएको कारणले गर्दा आजको दिनमा हाम्रो यी सबै बाह्य सूचकहरू ठिक हुँदै गर्दा पनि हाम्रो आन्तरिक अर्थतन्त्र यति शिथिल हुनुको मुख्य कारण भनेकै हामीले गर्ने पुँजीगत खर्च गर्न नसकेको कारणले गर्दा। यसको यति धेरै ठुलो यसले एउटा साइकल बनाएको, यति इन्टरट्विन छ यो विषय, एउटा अर्कोसँग जोडिएको छ। यो कारणले गर्दाखेरि यस्तो खालको एउटा भयानक स्थिति सृजना भएको छ।
तर यो पुँजीगत खर्च बढाउनुको निम्ति हामी जान्न चाहन्छौँ र हामी यदि हाम्रो भूमिका के हुन्छ भने हामी मद्दत गर्न चाहन्छौँ। तपाईँ हिजो गरेको भन्दा के फरक गर्दै हुनुहुन्छ? हाम्रो प्रधानमन्त्री कार्यालय, हाम्रो अर्थ मन्त्रालय, हाम्रो अरू मन्त्रालयहरू, समग्रमा सरकार हिजो गरेको भन्दा के फरक गर्दैछ, के नयाँ ढङ्गले गर्दैछ, जसको आधारमा हामी विश्वास गर्न सक्छौँ कि अब पुँजीगत खर्च हिजोको भन्दा फरक हुन्छ। हामी त नयाँ बजेटको बारेमा छलफल गर्न थाल्यौँ, गर्ने पनि पर्नेछ, हामीले भनेको टाइममा गरौँ भनेर। तर नयाँ बजेटको छलफलको कुराको अर्थ के? पुरानो बजेटको बारेमा हामी सक्यो। अस्तिसम्म हामी पुरानो बजेटमा छलफल गर्दैथ्यौँ। बजेट कार्यान्वयनको अहिले चरणमा यति निराश लाग्दो अवस्था भएको बेलामा हामीले यो बेलामा पुँजीगत खर्च बढाउने विषयको सन्दर्भमा हामी यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ, यसरी गर्छौँ भन्ने कुरा भनेनौँ, गरेनौँ भने यसले हाम्रो अवस्था बदलाव ल्याउँदैन। हामी चाहन्छौँ सरकारले यसका बारेमा प्रयासहरू गरोस्। नबोल्ने पनि हुन्थ्यो, बोल्नु किन पर्यो भने मन्त्रीजीहरू यहाँ छेउछाउमा आएर बस्नुहुन्छ, सुन्नुहुन्छ कि भनेर मैले सोध्नुपर्ने भयो। प्रधानमन्त्री प्रचण्ड पाँचखाल जानुभयो र आफ्नो ड्राइभरलाई सोध्नुभयो यो बाटो यस्तो होला भनेर मैले सोचेको थिएन। धन्न हाम्रो देशको प्रधानमन्त्री। अर्थमन्त्री नगरकोट भएर मेरो नगरमा जानुभयो, जहाँ मैले पटक पटक कुरा उठाएँ। भौतिक मन्त्री यहीँ हुनुहुन्छ, उहाँलाई 4 पल्ट भने आज बाटो बन्दैन किन? र काभ्रे जिल्लाका किसानहरूले दुध बेचेको पैसा कहिले पाउँछन्? सरकारलाई प्रश्न सोध्न चाहन्छु। प्रधानमन्त्रीको भनाइ के छ? रामराज्य आइसक्यो। यही हो रामराज्य? कहिलेकाहीँ एउटै विषयलाई 2-3टा संसदीय समितिहरूको क्षेत्राधिकार हो कि भनेर अलमल हुँदै गर्दा सँगै बसेर काम गरेको अनुभवहरू छन्। म क्षणमा स्वर्गीय रविन्द्र अधिकारीलाई सम्झिरहेको छु। जतिखेर उहाँ विकास समितिको सभापति हुनुहुन्थ्यो, म त्यो बेलामा कृषि जलस्रोत समितिको सभापतिको रूपमा काम गरिरहेको थिएँ। सम्माननीय स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। कतिपय विषयहरूमा हामी सँगै एउटै समिति जस्तो बसेर सँगै काम गर्थ्यौँ, सरकारलाई बोलाउँथ्यौँ र त्यो बेलामा सरकारले पनि हाम्रो कुरालाई गम्भीरतापूर्वक लिन्थ्यो। आरोप प्रत्यारोप भन्दा फरक ढङ्गबाट पनि काम गर्ने ठाउँहरू छन् भन्ने सन्दर्भमा हामी सबैले सोच्नुपर्ने बेला आएको छ। यो अधिवेशनको दौरानमा संसदीय समितिले थुप्रै कामहरू गर्नुपर्नेछ, कानुनहरू बनाउनु पर्नेछ। कानुन बनाउने विषयका सन्दर्भमा पनि हामी आफैले पनि यो छोटो समयमा केही तितो अनुभवहरू गरेका छौँ। यी कुराहरूमा हामी सबै खुला हृदयले समीक्षा गर्न तयार छौँ भन्ने पनि म ठान्दछु। यही क्रममा हामी राजनीतिक दलहरू जो अहिले संसदभित्र छौँ, हामीले पनि आफ्नो काम गर्ने तरिका बदल्नु परेको छ। यो संसदको सबभन्दा ठुलो दल भएको हिसाबले नेपाली कांग्रेस यो सन्दर्भमा आफूलाई अझै बढी जिम्मेवारीका साथमा प्रस्तुत गर्नुपर्छ भन्ने ठान्दछ। यही सोचेर हामीले भर्खरै बसेको संसदीय दलको बैठकबाट गम्भीरतापूर्वक छलफल गरेर एउटा सङ्कल्प गरेका छौँ कि यो पटकको संसदको अधिवेशनमा हाम्रो उपस्थितिलाई हामी थप जिम्मेवार बनाउनेछौँ, हामी आफूलाई थप क्रियाशील पनि बनाउनेछौँ र सरकारले संसदबाट जे कुराहरूको अपेक्षा गरेको छ, संसदको ठुलो दलको हिसाबले यो जिम्मेवारीका साथमा हाम्रो क्रियाशीलताले सरकारको त्यो अपेक्षा पुरा गर्नको लागि र आम नागरिकको संसदप्रतिको अपेक्षा पुरा गर्नका निम्ति हाम्रो भूमिका तदनुरूप गर्नेछौँ भन्ने हिसाबले हामीले आफ्नो बैठकबाट केही निर्णयहरू गरेका छौँ र त्यही निर्णयले अनुरूप यो अधिवेशनभरि हाम्रा सांसद साथीहरू चल्नुहुन्छ भन्ने कुरामा म आश्वस्त पार्न पनि चाहन्छु। तर यो सँगसँगै हामीले हाम्रो यो संसदलाई आम नागरिकसँग कसरी जोड्ने भन्ने पनि हेर्नुपर्नेछ। हिजोको मात्र एउटा तथ्याङ्क हामीले हेऱ्यौँ भने पर्यटकहरूबाट जति रकम नेपाल भित्रिन्छ, हामी 10 लाख पर्यटक पुग्यो भनेर भन्छौँ, त्योभन्दा बढी रकम नेपाली विद्यार्थीहरूले बाहिर पढ्नको लागि लिएर गए भन्ने तथ्याङ्क हामीले हिजो मात्र पढ्यौँ। हामीले आफ्नै वरिपरि पनि थुप्रै केटाकेटीहरू बाहिर पढ्न गएको हामीहरू देख्छौँ। हुन त कहिलेकाहीँ हामीहरू मिथ्याङ्कहरूको सहारा पनि लिन्छौँ। नेपालमा खास गरिकन चिकित्सा लगायतका कतिपय विषयका सन्दर्भमा हामीले भ्रामक धारणाहरू बनाएर राखेका छौँ। नेपालको वरिपरि सिमाना क्षेत्रमा दर्जनौँ नर्सिङ कलेजहरू खुलेका छन्, त्यहाँ हजारौँ विद्यार्थीहरू पढ्न गएका छन् भनेर कहिलेकाहीँ आफू आतङ्कित हुन्छौँ, अरूलाई आतङ्कित बनाउँछौँ। हाम्रो सरकारको तथ्याङ्कले भन्छ गएको 3 वर्षमा 300 विद्यार्थी पनि बाहिर पढ्न गएका छैनन् नर्सिङ पढ्नका लागि। अरू विषयहरू पढ्न गएका छन्, अस्ट्रेलिया गएका छन्, क्यानाडा गएका छन्, युरोप गएका छन्, थुप्रै गएका छन्। तर सबै पढ्न भनेर गएका छैनन्। हामीले देख्छौँ कुनै बेला विद्यार्थीहरू बढी बेलायत जान्थे, जतिखेर बेलायतको इमिग्रेसन अलिकति खुकुलो थियो। कुनै बेला अस्ट्रेलिया जान्थे, अहिले क्यानाडा जान्छ। यो सबै पढ्नको लागि होइन पनि हामीलाई थाहा छ। यसका अरू धेरै पक्षहरू छन्। तर कतिपय विद्यार्थीहरू पढ्नका लागि भनेर गएका छन्, हाम्रो विश्वविद्यालयको कारणले गर्दा गएका छन्। त्यो विश्वविद्यालय शिक्षा सुधार गर्यो भने कतिपय कुरालाई यहाँ रोक्न सकिन्छ। त्यो विश्वविद्यालय क्षेत्रलाई सुधार गर्नका निम्ति केही समयपछि सरकारले यही संसदमा उच्च शिक्षाको विधेयक ल्याउँदैछ, जो अहिले सार्वजनिक भएको छ। हामी त्यसलाई पढि पनि रहेका छौँ। त्यो उच्च शिक्षाको विधेयकमा यो संसदले हामीले काम गर्नुपर्ने छ। हाम्रो विश्वविद्यालयको स्वायत्तता, विश्वविद्यालयको सँगसँगै विविधता
विश्वविद्यालयले मौलिकता पनि कसरी कायम गर्ने, सँगसँगै विश्व बजारका निम्ति हाम्रो विश्वविद्यालय त्यो अनुकूल कसरी हुने भनेर हामीले कानुनमा सँगै काम गर्नुपर्नेछ। तर त्यो कानुन आउनको लागि समय लाग्छ, त्यो कानुन आएर पारित गर्नलाई पनि समय लाग्छ। यो बिचमा त्रिभुवन विश्वविद्यालयको ठाउँ रिक्त भएको छ, त्रिभुवन विश्वविद्यालय सँगसँगै अन्य विश्वविद्यालयहरूको पनि नेतृत्व रिक्त भएको छ। हामीले त्यो बेलामा सुधार गरौँला भनेर अहिले मौका पाएको बेलामा त्रिभुवन विश्वविद्यालयमा हिजो जे गल्ती गरेका छौँ त्यही कुरा दोहोऱ्यायौँ र मौका पाएको बेलामा सुधार गरेनौँ भने हामी यहाँभित्र उच्च शिक्षा सुधार गर्ने भनेर भनिराख्छौँ, छलफल गरिराख्छौँ, मान्य सांसदहरूले तथ्याङ्क प्रस्तुत गरिराख्नुहुन्छ, विद्यार्थी बाहिर गयो भनेर हामी रोइकराइ गरिराख्छौँ। तर संसदले आफूले पाएको जिम्मेवारी हामीले उच्च शिक्षाको विधेयक ठिक ढङ्गले बनाएनौँ र सरकारले मौका पाएको बेलामा त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय लगायतको नेतृत्वहरू भागवण्डा नगरिकन विश्वविद्यालयको नेतृत्वको नियुक्ति हेर्दाखेरि नै कुनै पनि नागरिकले टिप्पणी गर्न नसक्ने गरिकन बनाउने मौकाबाट चुक्यो भने हाम्रा कुरा मात्रै हुन्छन्। हामीले यहाँ संसदबाट गर्ने काम र सरकारबाट गर्ने कामलाई आम नागरिकका यी विषयहरूसँग जोड्न सक्छौँ कि सक्दैनौँ। हाम्रो अहिले विद्यालयहरूमा केटाकेटीहरू पढ्न गइरहेको देशैभरि देख्छौँ हामीहरू। थुप्रै विद्यालयहरू खुलेका छन्, विद्यालयको भवन पनि बनेका छन्। तर एक कक्षामा 100 जना विद्यार्थी भर्ना भएको विद्यार्थीहरू 10-12 कक्षामा पुग्दै गर्दा 30-32 जना विद्यार्थीहरू मात्र बाँकी रहन्छन्। त्योभन्दा पनि डरलाग्दो कुरा अर्को, हाम्रो केटाकेटीहरू विद्यालयमा पढिरहेका छन् तर सिकिरहेका छैनन्, गणित सिकिरहेका छैनन्, विज्ञान सिकिरहेका छैनन्, अङ्ग्रेजी त अझै कम सिकिरहेका छन्। विज्ञान, गणित र अङ्ग्रेजी आएन भने अहिले हामी सूचना प्रविधिको जुन कुरा गरिरहेका छौँ, नलेज इकोनोमीको जुन कुरा गरिरहेका छौँ, नेपालले अघिल्लो पटक जुन हाम्रो ट्रेन छुट्यो भनिरहेका छौँ, अर्को पटक फेरि ट्रेन छुट्छ। 3 कक्षा 4 कक्षा पढ्ने बच्चालाई, 5 कक्षा 6 कक्षा पढ्ने बच्चालाई एकपटक हामीले हेऱ्यौँ भने ती केटाकेटी पढिरहेका छन् तर तिनले गणित, विज्ञान, अङ्ग्रेजी जानिरहेका छैनन् भने अबको 8-10 वर्षपछि, 5-7 वर्षपछि जब तिनीहरू 18-20 वर्षको हुन्छन् र हामीसँग ठुलो जनसङ्ख्या हाम्रो आफ्नो श्रमको बजारमा हामीसँग हुन्छ, तर अङ्ग्रेजी, गणित, विज्ञानको फाउन्डेसन नभएको केटाकेटीहरू भइसके पछाडि हामीले चाहेर पनि केही पनि गर्न सक्दैनौँ। हामी अर्को एउटा मौकाबाट फेरि चुक्छौँ। त्यसलाई जोगाउने हो भने हामीले अहिले काम गर्नुपर्ने 3, 4, 5, 6, 7, 8 विद्यालय शिक्षामा काम गर्नुपर्ने छ। संसदमा विधेयक आइरहेको छ। यो विधेयकलाई अहिले हामी आरोप प्रत्यारोप गर्ने वा लोक रिजाइका निम्ति हामीले आफूलाई प्रस्तुत गर्ने वा कसैको तुष्टिकरणका निम्ति वा आफ्नो राजनीतिक दलको कुनै एउटा आग्रहका निम्ति यसलाई हामी आफ्नो पोजिसनलाई प्रयोग गर्ने वा हामीले यो बेलामा यो जिम्मेवारी पुरा गर्नका लागि हामीले अहिले यो विधेयकमा काम गर्ने हाम्रो अगाडि मौका छ, हाम्रो अगाडि प्रश्न छ। यही बिचमा विधेयक बन्दै गर्दा समय लाग्छ। तर यो बिचको समयमा सरकारले सँगसँगै यो स्कुल एजुकेसनभित्र स्थानीय सरकारहरू छन्, सरकार चलाउने गरेको पार्टी गठबन्धनकै पार्टीहरूको हामीले हेऱ्यौँ भनेदेखि पनि 2/3 बढी हाम्रा स्थानीय सरकारहरू छन्। प्रदेश सरकार 7 प्रदेशमा माथि प्रधानमन्त्रीलाई अनुकूल हुने गरिकन 7 प्रदेशका सरकारहरू छन्। त्यो प्रदेशले अहिले स्कुल एजुकेसनमा के काम गर्ने हो, त्यो स्थानीय सरकारले एजुकेसनमा के काम गर्ने हो, यो 1 वर्षको समय खेर कसरी नफाल्ने हो, यहाँनिर हामीले सोच्नुपर्नेछ र हामीले सँगसँगै यहाँभित्रको पार्लियामेन्टमा आएको कानुनमा काम गर्नुपर्नेछ। यति जिम्मेवारी पुरा गऱ्यौँ भने जसरी अघि मैले उच्च शिक्षाको कुराकानी गरेँ, हाम्रो विद्यालय शिक्षाको क्षेत्रमा केही न केही सुधार हुन्छ, कहीँ न कहीँ हामीहरू पुगिन्छ। यही संसदको यही रोस्टममा उभिएर अहिलेकै सम्माननीय प्रधानमन्त्री हुनुभएको बेलामा स्वास्थ्य बिमा सम्बन्धी कानुन यहीँ उभिएर पढेको म सम्झन्छु। स्वास्थ्य बिमा सम्बन्धी कानुन हामीले यहाँ प्रस्ताव गरेर यो संसदले पारित गर्दै गर्दा हामीले त्यही बेलामा एउटा परिकल्पना गरेका थियौँ कि प्रत्येक नेपालीलाई स्वास्थ्य बिमामा अनिवार्य रूपमा आबद्ध गरिनेछ र प्रत्येक नेपालीले त्यो स्वास्थ्य बिमा बापत आफ्नो आयको आधारमा योगदान गर्नुपर्नेछ। अहिलेको जस्तो अप्पर क्याप लगाएर 1 लाख दिने, 2 लाख दिने, 3 लाख दिने होइन। एउटा नेगेटिभ लिस्ट हुन्छ, त्यो लिस्टमा भएको त्यो सायद दाँतसँग जोडिएको कुरा होला वा अरू प्लास्टिक सर्जरीसँग जोडिएका कुरा होलान्। यी केही सेवाहरू बाँकी रहेका सबै सेवाहरू त्यो बिमित भएको मानिसले सबैको बिमित हुन्छ र प्रत्येक नेपाली, यसको अर्थ प्रत्येक नेपालीले ती सबै सुविधाहरू निःशुल्क रूपमा प्राप्त गर्छ र गुणस्तरीय रूपमा प्राप्त गर्छ र यो दिनको निम्ति हाम्रा सेवा प्रदायक संस्थाहरूलाई कसरी बलियो बनाउने, त्यो सेवा प्रदायक संस्थाहरूमा जनशक्ति कसरी उपलब्ध गराउने, यी सबै विषयहरूका बारेमा अध्ययन पनि भएको छ, यसका बारेमा निर्णयहरू पनि भएका छन्, यसको बारेमा बाटो कसरी जाने भन्ने कुरा तय पनि भएको छ। आज हामीसँग फेरि एउटा मौका आएको छ। हामी अहिले यो काम गर्ने वा अहिले स्वास्थ्य बिमाको हामीले अहिले पछिल्लो समयमा हामीले हेऱ्यौँ भनेदेखि भने यो प्रतिको विश्वास घट्दै गएको छ, झन् थप लथालिङ्ग बन्दै गएको छ। हामीले अहिले यहाँभित्र बसेर, संसदभित्र बसेर स्वास्थ्यको हामी नै आफूले बनाएको कानुनलाई कार्यान्वयन गराउने विषयको सन्दर्भमा हामीले जे भूमिका निर्वाह गर्नुपर्ने हो हामीले निर्वाह गर्नुपर्ने छ। सरकारको ठाउँबाट जे भूमिका निर्वाह गर्नुपर्ने हो
सरकारले निर्वाह गर्नुपर्नेछ। यी साना कामहरू हुन्, मैले भनेका योभन्दा धेरै ठुल्ठुला कामहरू अहिलेका काम हुन् भन्ने लाग्न सक्दछ, तर यस्तो होइन। सम्माननीय सभामुख महोदय, अहिले हामी समुदायमा नेपाली कङ्ग्रेस भन्ने एउटा अभियान अन्तर्गत देशैभरि हिँडिरहेका छौँ। खास गरिकन यो पछिल्लो 6-8 महिना 1 वर्षभित्र नागरिकहरू के सोचिरहेका छन्, हामीलाई कसरी हेरिरहेका छन्, सिङ्गो प्रणाली, हाम्रो अहिलेको व्यवस्था, हाम्रो अहिलेको अवस्था, यी सबैको बारेमा नजिकबाट केही कुराहरू सुनौँ भनेर देशभरि साथीहरू हिँडिराख्नु भएको छ। हाम्रो नेताको निधन भएकोले हामीले कार्यक्रम स्थगित गऱ्यौँ र केही समय पछाडि यो कार्यक्रम फेरि अगाडि लिएर जान्छौँ र त्यस पछाडि आएको कुरालाई स्वाभाविक रूपमा हामी संसदमा र अरू मञ्चहरूबाट सबैको अगाडि राख्नेछौँ नै। यो बिचमा म पनि झापाबाट भैरवासम्म हुलाकी राजमार्गको बाटो हुँदै वरिपरिका समुदायहरूसँग अन्तर्क्रिया गर्दै गर्दै हिँडेँ। त्यहाँबाट अस्ति हिजो काठमाडौँ फर्किएको छु। यो बिचमा मैले देखेँ कि हाम्रा पूर्वाधारहरूको अवस्था, चाहे त्यो ठुलो पूर्वाधार होस्, चाहे झापाको त्यो कन्काई पुल होस्, मोरङको रतुवामाई पुल होस्, वा धनुषाको कमलाको पुल होस्, वा बाटोमा परेका सिँचाइका ठुला आयोजनाहरू हुन् वा साना आयोजनाहरू, चाहे सानो होस् चाहे मध्यम होस्, यी सबै आयोजनाहरूको बेहाल छ। अहिले भर्खर पनि यहाँ बाटोको कुरा निस्क्यो, सडकको कुरा निस्क्यो। अहिले नारायणगढ बुटवलको सडकबाट हामीहरू धेरै हिँडेका छौँ। हामी अहिले यही यता पोखरासम्म जाने बाटोमा पनि यहाँ सबैजना हिँडेका छौँ। हामी यो विषयमा छलफल गर्दै गर्दा के कुरा भन्छौँ भने कहिलेकाहीँ हामी ऐनमा समस्या छ त्यस कारणले गर्दा भयो भनेर भन्छौँ, कहिले वन मन्त्रालयले रुख काट्न दिएन त्यस कारणले गर्दा भयो भनेर भन्छौँ। अहिले पछिल्लो समयमा के भन्न थालेका छौँ भने सरकारले भुक्तानी दिएन त्यस कारणले गर्दा समस्या भयो भनेर भन्छौँ। सरकारले फेरि चाहिँ मैले भुक्तानी दिन खोजेको तर समयमा गर्नुपर्ने काम नसकेको कारणले गर्दा भएन भनेर भनेको हामीहरू सुन्छौँ। र यो सन्दर्भमा हाम्रो संसदभित्र हामी छलफल गर्दै गर्दाखेरि सजिलैसँग हामी एकअर्कालाई आरोप प्रत्यारोप लगाउँछौँ। तर अलिकति गहिरेर हामीले हेऱ्यौँ भनेदेखि भने हामी सबै सरकारमा बसेका छौँ। कतिपय जुन सडकको बारेमा आज हामी त्यहाँ बसेर चर्चा गरिरहेका हुन्छौँ, प्रश्न गरिरहेका हुन्छौँ, ती कतिपय सडक त आफैले सुरुवात गरेका सडकहरू छन्, आफैले शिलान्यास गरेका सडकहरू छन्। हामी प्रदेशको सरकारको सन्दर्भमा हेऱ्यौँ, स्थानीय सरकारको सन्दर्भमा हेऱ्यौँ, र कतिपय म त सरकारमा थिएन भन्ने कुनै दलले हेर्ने हो भने पनि आफै भित्र एकचोटि हेऱ्यो भनेदेखि भने कुनै बेलामा तिनै पूर्वाधारहरू बनाउने निकायको नेतृत्व गरेका साथीहरू त्यहीँ वरिपरि प्रशस्त भेटिन्छ। यसको अर्थ यो कुनै एउटा व्यक्तिको, कुनै एउटा दलको, कुनै एउटा सरकारको र कुनै एउटा समयको मात्र होइन, हामी सबैको सामूहिक असफलता हो। हामी हाम्रो पूर्वाधार समयमा बनाउन सकिरहेका छैनौँ। हामी यो सन्दर्भमा चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घको सरकार होस्, चाहे पुल होस्, चाहे सडक होस्, चाहे राम होस्, चाहे हरि होस्, जसले जिम्मा लिए पनि, जसले कुर्सीमा बसे पनि हामी कसैले पनि हाम्रो पूर्वाधार समयमा बनाउन सकिरहेका छैनौँ। समथिङ इज रङ, केही न केही कुरा ठिक भइरहेको छैन। त्यो ठिक गराउने कुराको सन्दर्भमा आज हामीसँग त्यो एउटा जिम्मेवारी छ, मौका पनि छ। हामीले कानुनलाई भनेका छौँ सार्वजनिक खरिद ऐनमा यो समस्या भयो भनेर भनेका छौँ, तर त्यही सार्वजनिक खरिद ऐनमा भएको व्यवस्थाको बारेमा जहाँ हामीहरू केवल कसले कति मूल्यमा बनाउने भन्ने आधारमा प्रतिस्पर्धा गर्छौँ, कसले कति मूल्यमा होइन, कसले कति समयमा बनाउने भन्ने आधारमा पनि प्रतिस्पर्धा गराउन सकिन्छ भन्ने व्यवस्था छ। यो व्यवस्था लागू गरौँ भनेर पटक पटक भनेको म स्मरण गर्छु, स्मरण गराउन पनि चाहन्छु। यस्ता कतिपय कानुनको व्यवस्थाहरू भएर पनि प्रयोग गरेका छन्। कानुनमा समस्या छ भने कानुन बदल्न सक्ने ताकत यो संसदसँग छ, किनकि हामी सबैले यो मार खेपिरहेका छौँ। अभ्यासमा समस्या छ भने अभ्यास बदल्ने पनि हामीसँग त्यो शक्ति बोकेर बसेका छौँ। यो कुनै रकेट साइन्सको कुरा होइन। हाम्रै साथीहरू नेपालभन्दा बाहिर गएर जिम्मेवारी लिएर जाँदै गर्दा पूर्वाधार समयमा बनेको छ। हाम्रै कामदारले गरेका छन्। हामी जसलाई ठेकेदार भनेर भन्छौँ त्यो पनि एउटा व्यवसाय हो, त्यो पनि एउटा जिम्मेवारी हो। तिनै मानिसहरू ठेकेदार भएर मिडल इस्टमा गएर अहिले संयुक्त राज्य अमेरिकामा गएर कतिपय ठाउँहरूमा गएर राम्रोसँग प्रतिस्पर्धा गरेर काम गरिरहेका छन्। तर हामीहरू यहाँ किन चुकिरहेका छौँ? किन हामीहरू यहाँ पूर्वाधार समय बनाउन सकिरहेका छौँ? किन कुनै पनि पूर्वाधार समय बनाउन सकिरहेका छौँ? किन कुनै पनि सरकारले, जोसुकै प्रधानमन्त्री होस्, जोसुकै मन्त्री होस्, किन बनिरहेको छैन? यो संसदले यो पटक यसका बारेमा राम्रोसँग छलफल गर्नुपर्नेछ। यसका बारेमा बसेर राम्रोसँग काम गर्नुपर्नेछ। संसदको के भूमिका हो संसदले गरौँ, संसदीय समितिले कतिपय कामहरू गर्नुपर्नेछ, सरकारले कतिपय जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। यस्ता साना कामहरू किन गर्नुपर्ने छ भने यी साना कामहरूबाट जुन नागरिकहरूले केही परिवर्तन भएको महसुस गर्छन् त्यसले आजको दिनमा टुटेको भरोसालाई फेरि जागृत गराउन सक्दछ। म अहिले 12-13 दिन घुमेर आइसकेपछि त्योभन्दा पहिला पनि हिँडिरहेको थिएँ। म डराएको छैन, तर कता कता कहीँ न कहीँ मनभित्र एउटा ठुलो चिन्ता केमा लागेको छ भने एउटा भरोसा गुम्दै गएको छ। राम्रोसँग बसेर कुराकानी गऱ्यो भने राजनीतिक अधिकार पाएको कुरामा, आर्थिक सामाजिक सांस्कृतिक अधिकार पाएको कुरामा नागरिकहरूले ठुलो गौरव गरेका छन्। उनीहरू गर्छन्। उनीहरू यो मानेमा हाम्रो नेतृत्वप्रति, उनीहरूको ठुलो नेतृत्वप्रति उनीहरूको ठुलो सम्मान पनि छ, राजनीतिक दलप्रति सम्मान पनि छ।
हिजोको अवस्थासँग तुलना गर्दै गर्दा हिजो विद्यालय पढ्न नपाएको मान्छे 8 कक्षा पढ्न पाउँदै गर्दा स्वाभाविक रूपमा खुसी छ। तर के कुराले चिन्तित छ, के कुराले आक्रोशित छ भने 8 कक्षा एउटै कक्षामा पढ्न थालेको धेरै भयो। 8 बाट 9 जान चाहन्छ, 9 बाट 10 जान चाहन्छ, त्योभन्दा माथि बढ्न चाहन्छ। तर अड्केको कुराले गर्दा आक्रोशित छ, कहीँ न कहीँ भरोसा गुमाएको छ। राजनीतिक दलहरूप्रति मात्र होइन, अहिले पछिल्लो समयमा मैले घुम्दै गर्दा मैले देखेको कुरा, अड्डा, अदालत, प्रहरी, प्रशासन, दल, ब्याङ्क, वित्तीय संस्था, हामीसँग जे जति कुराहरू छन् जसलाई हामी संस्था पनि भन्छौँ, स्टेट भनेको केवल पार्लियामेन्ट अदालतहरू मात्र होइन, सबै कुराहरू सबैसँगको एउटा खालको विश्वास, जुन विश्वास घुम्दै घुम्दै गएको अवस्था छ, यो डरलाग्दो छ। यो विश्वासलाई हामीले पुनर्स्थापित गर्नै पर्छ। यो हामी सबैको जिम्मेवारी हो। यो विश्वास पुनर्जागृत गर्न सकिएन, भरोसा फेरि स्थापित गर्न सकेन भने हामी सबैले गुमाउने अवस्था आउँछ। यसका निम्ति फेरि पनि सबभन्दा बढी काम गर्नुपर्ने, सबभन्दा बढी जिम्मेवारी लिनुपर्ने सरकार सञ्चालन गर्नेले नै हो। सरकार सञ्चालन गर्ने कुरामा फेरि पनि सरकारको नेतृत्व गर्नेले नै हो। मैले यो संसदमा पटक पटक उभिएर त्यस कारणले भनेको छु र फेरि पनि त्यो कुरा दोहोऱ्याउन चाहन्छु। प्रधानमन्त्री नै हो, प्रधानमन्त्री लिडर हो, प्रधानमन्त्री क्याप्टेन हो। प्रधानमन्त्रीले सरकार सञ्चालन गर्दै गर्दा सबैलाई सँगै लिएर गएर अपेक्षित परिणाम दिन सक्दै गर्दा त्यसले एउटा विश्वास जागृत गराउन सक्छ। हामीले अस्ति मात्रै 1 वर्षको आफ्नै कार्यकालको समीक्षा गरेर प्रधानमन्त्रीले केही कुराहरू घोषणा गरेको सुन्यौँ। कतिपय कुराहरूको आत्मस्वीकारोक्ति छ, कतिपय कुराहरू भएका कमजोरीहरूलाई स्वीकार गर्नुभएको छ, कतिपय कुराहरूको सन्दर्भमा नयाँ गर्ने कुराहरूको बारेमा केही सङ्कल्प पनि गर्नुभएको छ। तर त्यही पुसबाट यहाँसम्म आइपुग्दै गर्दाका केही महिनाभित्रका गतिविधिहरू हामीले हेऱ्यौँ भनेदेखि भने प्रयासहरू गर्न खोजिएको छ, तर अझै पनि त्यहाँ ठिक ढङ्गबाट त्यसलाई त्यो लय पक्रेको छैन भन्ने हामीले महसुस गरेका छौँ। मलखाद नपाएको कुरा यो संसदमा मैले गर्न थालेको 64-65 सालदेखि प्रत्येक वर्षको सिजन हुन्छ। हामी ठ्याक्क अब चैत वैशाखतिर आएपछि मलको बारेमा कुरा गर्छौँ, ठ्याक्क हामी असार आएपछि विपदको बारेमा। संसदको क्यालेन्डर बनाउँदै गर्दा मलको कुरा गर्ने, एसएलसीमा फेल भएको कुरा गर्ने भने क्यालेन्डर बनाइदिए पनि हुन्छ। कुन समयमा कुन महिनामा के को कुरा हुने भन्ने कुरा यसमा हामी गएको 10, 12, 15 वर्षदेखि लगातार त्यही विषयमा त्यो महिनामा ठ्याक्क कुरा गर्छौँ, त्यसलाई बिर्सन्छौँ, फेरि अर्कोचोटि आउँछ अर्को कुराकानी गर्छौँ। अहिले यस्ता लामो समयदेखि रोकिएका विषयहरूमा केही गर्नुपर्छ भनेर प्रधानमन्त्रीले छलफल गरेको हामीले देख्यौँ। तर छलफल गरिसके पछाडि आज छलफल भयो, मैले भनेको 10 दिनभित्रमा 15 दिनभित्रमा यति काम गर्ने भनेर निर्देशन दिएको पनि हामीले पढ्यौँ। योभन्दा अगाडिको प्रधानमन्त्रीले निर्देशन नदिएकोले अहिले मैले निर्देशन दिएकोले गर्दा हुन्छ भन्ने सोचबाट बाहिर निस्कनुपर्छ। निर्देशनले हाम्रो समस्याको समाधान गर्दैन। प्रधानमन्त्रीले निर्देशन दिएको देखेपछि मन्त्रीले पनि निर्देशन दिने हो, मन्त्रीले दिएको देखेपछि संसदीय समितिले पनि निर्देशन दिने हो। सबैले सबैलाई निर्देशन दिने मात्रै हो। स्थानीय सरकारहरूको हालत यही छ, प्रदेशको सरकारको हालत यही छ। त्यसैले यहाँभित्र हाम्रो समस्याको समाधान खोज्नका निम्ति अतिरिक्त पहल कदमी चाहिएको छ। त्यसैले म फेरि दोहोऱ्याएर भन्छु,